धजे चियाबारीमा कोभिसिल्डको दोस्रो खोप शिविर सम्पन्न। धजे चियाबारीका सम्पूर्ण समाजलाई लिएर विगत सन् 2019 गठन गरिएको तदर्थ समितिले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका थिए भने तत्कालीन कोभिड संक्रमण समयमा समेत समितिले धेरै सामाजिक कार्य गर्दै आइरहेका छन्। यसैबीच समितिको तत्वावधानमा आज स्थानीय रानीवन सार्वजनिक भवनमा कोभिसिल्डको दोस्रो खोप शिविर सम्पन्न भयो। करिब 500 जनालाई खोप लगाइएको जानकारी प्राप्त भएको छ। स्वास्थ्य कर्मीको उपस्थितिमा सम्पन्न यस शिविरमा चियाबारी प्रबन्धक पक्षको पनि सहयोग रहेको थियो भने यसबारे समितिका समीर राईले अधिक जानकारी गराएका छन्। र नमस्कार है। र विशेष गरी आज धजिया चियाबारीमा कोभिड सिल्ड भ्याक्सिनेसन क्याम्प थियो र यो दोस्रो खोपको आज हामीले एउटा प्रोग्राम राखेका थियौँ र यसमा धजिया चियाबारीका सम्पूर्ण समाजहरूलाई लिएर आज हामीले जुन एउटा तदर्थ समिति 2019 नै खडा गरेका छौँ र त्यसले लगातार रूपमा यो कोरोना कालमा आज हामीले एउटा कोरोनालाई लड्ने एउटा हामीले जुन माध्यम बनाएका छौँ सम्पूर्ण समाजहरूलाई लिएर र त्यही मार्फत आज पनि यो भ्याक्सिनेसन क्याम्पको हामीले आयोजना गरेका थियौँ र आज सफलभूत हामी लगभग 500 डोजको आज भ्याक्सिनेसन क्याम्प राख्यौँ र आज यसमा सम्पूर्ण क्षेत्रलाई नै हामीले यस भ्याक्सिनेसन चाहिँ हामी जिरो बनाउनको लागि हामी लगातार प्रयासरत छौँ र आउँदो दिनहरूमा पनि फेरि हामी यो क्याम्पहरू राख्ने हामीले निधो गरेका छौँ र आजको यो हाम्रो यो क्याम्प चाहिँ सक्सेसफुल्ली क्याम्प आयोजना गर्नमा हामीलाई सहयोग गर्नुहुने हाम्रा बगानका चिया प्रबन्धक सम्पूर्ण समाजका प्रतिनिधिगण अनि धजिया चियाबारीका सम्पूर्ण सर्जक व्यक्तिहरूलाई पनि आज हामी यो च्यानल मार्फत तपाईँलाई धन्यवाद हामी टक्राउँदछौँ।